त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्थलमा बुधबार भएको फाइनल खेलमा एपिएफले पुलिसलाई 25-16, 25-20 र 25-11 हराएको हो। विजेता एपिएफले 1,00,000 रुपियाँ, दोस्रो भएको पुलिसले 60,000 र तेस्रो भएको डायमन्डले 40,000 पाएको छ। फाइनल अघि तेस्रो स्थानका लागि भएको खेलमा न्यु डायमन्डले पश्चिमाञ्चललाई 25-14, 25-19, 23-25 र 25-17 हराएको थियो। शेरबहादुर खड्का स्मृति प्रतिष्ठान बालकोटले गरेको प्रतियोगिताको विजेता खेलाडीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट र नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमण शर्मा लगायतले पुरस्कृत गरेका थिए। प्रतियोगितामा एपिएफकी सरस्वती चौधरी सर्वोत्कृष्ट खेलाडी बन्दै नगद 15,000 र बुद्ध एयरको माउन्टेन फ्लाइट टिकट प्राप्त गरिन्। त्यसै गरी प्रतियोगितामा न्यू डायमन्ड एकाडेमीका प्रतिभा माले उत्कृष्ट स्पाइकर, एपिएफकी नेभिका चौधरी उत्कृष्ट सर्भर, एपिएफकी उषा विष्ट उत्कृष्ट ब्लकर, एपिएफकी विनिता बुढाथोकी उत्कृष्ट सेटर, नेपाल पुलिस क्लबकी कमला पुन उत्कृष्ट डिफेन्स भइन्। प्रशिक्षकमा एपिएफका सुदेश कुमार रिमाले ट्रफी पाए। असार 12 सुरु भएको प्रतियोगितामा विभागीय टोली एपिएफ, पुलिस, न्यू डायमन्ड, त्रिभुवन आर्मी क्लब, पश्चिमाञ्चल र जौलाखेल भलिबल प्रशिक्षण केन्द्रले प्रतिस्पर्धा गरेका थिए।